सो कची इन्टिग्रल फर्मुला अहिलेसम्म हामीले गर्यौं कची इन्टिग्रल थ्योरम दुईटा केस गर्यौं एउटा केस सिम्पली कनेक्टेड डोमेन जहाँ होल रिजनलाई एउटा क्लोज्ड कर्व सीले बाउन्ड गर्छ अर्को केस मल्टिपल्ली कनेक्टेड डोमेन कन्सिडर गर्यौं त्यसमा एउटा क्लोज्ड कर्वको भित्र फेरि अरु क्लोज्ड कर्वहरु हुन्छन् भने त्यसलाई मल्टिपल्ली कनेक्टेड भन्छौं त्यस्तो बेला पनि कची इन्टिग्रल थ्योरम ट्रू हुन्छ लाइन इन्टिग्रल 0 हुन्छ तर त्यसैबाट के डिडक्सन आउँछ भने बाहिरको कर्वको अलगमा इन्टिग्रेसन गर्नु र भित्रको कर्वहरुको अलगमा इन्टिग्रेसन गरेर सम गर्नु एउटै आउँछ भन्ने नयाँ कुरा पनि त्यसैले दिएको छ हामीलाई अब कची इन्टिग्रल फर्मुला भन्छ कची इन्टिग्रल फर्मुला भनेपछि त भेरिएबलको भ्यालु फरक फरक राख्दाखेरि रिजल्ट फरक फरक आउनु पर्यो त्यो भयो भने मात्रै जस्तो फोर्सको भ्यालु र एक्सिलरेसनको भ्यालु चेन्ज गरिदिने हो भने वर्क डनको भ्यालु फरक आउँछ F इक्वल्स टु अथवा मास र एक्सिलरेसन भनौं न F इक्वल्स टु ma त्यस्तै हामीले एउटा फर्मुला बनाउन लागिरहेको छौं अहिले यहाँ अघि थ्योरम छ एनालाइटिक भयो भने अलवेज रिजल्ट 0 हुन्छ भन्यो त्यसले सदैव रिजल्ट दिने भावनाले दैट इज द थ्योरम अब हामीलाई के भने डिफरेन्ट केसमा डिफरेन्ट रिजल्ट दिन्छ भने त्यसलाई चाहिँ फर्मुला भनेर भन्छौं यहाँ सो कची इन्टिग्रल फर्मुलाले के भन्छ भनेपछि if fz is an analytic function inside a simply connected domain D अहिले फर्मुला कची इन्टिग्रल थ्योरमको जस्तै स्टेटमेन्ट छ यहाँसम्म अनि त्यो D लाई कसले बाउन्ड गरिरहेछ सिम्पल क्लोज कर्व C ले and z naught is any point inside C अब हेर है नयाँ कुरा चाहिँ यहाँ मात्रै थपियो C fz चाहिँ एनालाइटिक छ इनसाइड C अब z naught भन्ने एउटा पोइन्ट चाहिँ C भित्र छ भने अब नयाँ कुरा के बनायो भन्दाखेरि इन्टिग्रल अफ fz बाइ z माइनस z naught थप्यो fz एनालाइटिक हो है फेरि तर fz एनालाइटिक भयो र C को भित्र एउटा z naught भन्ने पोइन्ट छ भने इन्टिग्रल अफ fz को मात्रै हैन थ्योरममा चाहिँ fz को मात्रै कुरा गरेको थियो यहाँ अब के थप्यो भन्दाखेरि fz बाइ z माइनस z naught dz भने चाहिँ 2 पाई I f z naught हुन्छ भन्छ फंक्शनल भ्यालु अफ f एट पोइन्ट z naught लाई 2 पाई I ले मल्टिप्लाई गर्यो भने हेर त इन्टिग्रेसन गरिराख्नै परेन फंक्शनल भ्यालुले इन्टिग्रेसन दिने भयो एकदमै सजिलो कुरा ल्यायो अहिले इन्टिग्रेसन गर्ने बेला निकाल पुट z इक्वल्स टु r e I थीटा के राखेर गरिराख्नु पर्थ्यो हामीलाई अहिले त्यो केही गरिराख्नु पर्दैन भन्छ इफ यु नो हाउ टु कम्प्युट द फंक्शनल भ्यालु यु क्यान इन्टिग्रेट इट फर द फंक्शन fz by z dot where fz is analytic function inside and on a closed curve C and z naught is any point lying inside the curve C. In that case fz by z minus z naught को integration 2 pi I fz naught हुन्छ where C is in the anticlockwise orientation. यसको पहिले फिगर हेरौं यस्तो फिगर भयो हेर त के भयो भने C भन्ने कर्वको भित्र एउटा z naught भन्ने पोइन्ट छ हैन भने f तर C को भित्र fz चाहिँ एनालाइटिक छ भनेपछि र z naught C को भित्र पर्ने पोइन्ट हो भने fz by z naught z minus z naught को कुरा गरिराछ यसले चाहिँ थ्योरमले fz को मात्रै कुरा गर्थ्यो यसले fz by z minus z naught को कुरा गरिराछ तर त्यो इन्टिग्रलको भ्यालु चाहिँ 2 पाई I fz naught हुन्छ भनेर भन्छ है let us prove it the function fz is analytic inside and on C. So the function fz by z minus z naught is analytic inside and on C except at z equals to z naught. किन z equals to z naught मा fz by z minus z naught एनालाइटिक भएन त fz भन्ने एनालाइटिक फंक्सन छ कहाँ छ त त्यो एनालाइटिक C र C को भित्र सबै ठाउँमा fz के छ एनालाइटिक छ है भने fz बाइ नयाँ एउटा कन्स्ट्रक्सन गर्यो fz बाइ z माइनस z naught भन्ने फंक्सन चाहिँ सबै ठाउँमा एनालाइटिक हुन्छ तर कहाँ हुँदैन एउटा पोइन्ट z इक्वल्स टु z naught मा हुँदैन भन्छ के यसले z इक्वल्स टु z naught राख्ने हो भने त डिनोमिनेटरमा 0 आउँछ अनि समथिङ बाइ 0 भने त इन्फाइनाइट आउँछ इन्फाइनाइट आयो भने त डेरिभेटिभ एक्जिस्ट गरेको भयो र भएन भनेपछि त इन्फाइनाइटलाई त एक्जिस्ट गरेको भन्दैनौ यस्तो भयो कि fz कहाँ छ एनालाइटिक C र C को भित्र सबै ठाउँमा छ भयो क्लियर भयो अनि fz लाई लिएर नयाँ कन्स्ट्रक्सन गरे एउटा फंक्सन fz बाइ z माइनस z naught यहाँ कन्फ्युजन के नहो भने स्टेटमेन्टले के भनिराछ भने
एनालाइटिकको कुरा गरेको छ, FZ को मात्रै इन्टिग्रेसनको कुरा गरेको छ, FZ by Z minus Z naught को कुरा गरेको छ है। इन्टिग्रेसनमा FZ by Z minus Z naught को कुरा गरेको छ। त्यसैले Z minus Z naught लाई एउटा फंक्सन मान्ने हो भने यो त एनालाइटिक हुन्छ FZ को कारणले, तर एउटा पोइन्ट बाहेकमा मात्रै। कुन पोइन्टमा हुँदैन भने जसले यसलाई इन्फाइनाइट बनाउँछ त्यो पोइन्ट बाहेक अरु ठाउँमा यो एनालाइटिक हुन्छ। यो FZ by Z minus Z naught लाई इन्फाइनाइट बनाउने पोइन्ट के हो त? Z equals to Z naught होइन र? यो F Z minus Z naught को लागि Z equals to Z naught भन्नेमा चाहिँ एनालाइटिक हुँदैन, अरु ठाउँमा हुन्छ भनेपछि त अघिको मल्टिपल्ली कनेक्टेड डोमेन जस्तै भएन र? अब त्यो मल्टिपल्ली कनेक्टेड डोमेन बनाउला न है, एउटा पोइन्टमा मात्रै भन्दाखेरि अलिकति बुझ्न गाह्रो भयो। त्यसलाई मल्टिपल्ली कनेक्टेड बनाउनलाई एकपटक एउटा सर्कल, त्यो Z naught को वरिपरि एउटा सर्कल ल्याउँ, पछि त्यो सर्कलको रेडियस 0 बनाइदिउँ भने त्यो सर्कल नभइकन पोइन्टमा जान्छ भनेर हामीले कन्स्ट्रक्सन काम गरिरहेछौँ। लेट अस कन्सिडर अ स्मल सर्कल C1 around Z naught with radius R and center at Z naught as shown in figure. त्यस्तो बनाइदिने हो भने अघिको मल्टिपल्ली कनेक्टेड डोमेन जस्तै त भयो नि यो। Thus the function FZ by Z minus Z naught is analytic in the multiply connected domain bounded by C and C1 भन्ने कुरा बुझ्यो कि बुझेन? अब सुरु गरेको थियो थ्योरमले के भन्छ भने FZ by Z minus Z naught कन्स्ट्रक्ट गरेपछि त्यसको रिजल्टको बारेमा कुरा गरिरहेछ। अब FZ को रिफरेन्समा FZ by Z minus Z naught को कुरा गर्दै जाँदाखेरि FZ by Z minus Z naught चाहिँ मल्टिपल्ली कनेक्टेड डोमेनमा चाहिँ के छ त? एनालाइटिक छ। त्यो मल्टिपल्ली कनेक्टेड डोमेनको बाउन्ड्रीहरू के हुन् त? अघिको कर्व C फ्रम द आउटसाइड अनि एउटा नयाँ कर्व कन्सिडर गरिरहेछौँ अराउन्ड द पोइन्ट Z naught एज अ सर्कल कन्सिडर गरिरहेछौँ। त्यो सर्कल C1 को बाहिरतिर र C को भित्रतिर चाहिँ FZ by Z minus Z naught चाहिँ एनालाइटिक भयो। किनभने हामीले त्यो Z naught भन्ने पोइन्टमा यो एनालाइटिक हुँदैन थियो, त्यो पोइन्टलाई हटाइदिइसक्यौँ। के गरेर? त्यसको वरिपरि एउटा सर्कल बनाएर। बुझ्यो नि कुरा? त्यो हटाइदिइसकेपछि त त्यो मल्टिपल्ली कनेक्टेड डोमेनमा चाहिँ एनालाइटिक भयो। कुन फंक्सन एनालाइटिक भयो त मल्टिपल्ली कनेक्टेड डोमेनमा? FZ by Z minus Z naught। FZ चाहिँ C को भित्र सबै ठाउँमा एनालाइटिक थियो, तर FZ by Z minus Z naught चाहिँ C को भित्र सबै ठाउँमा एनालाइटिक छ एक्सेप्ट Z equals to Z naught मा। त्यसैले हामीले त्यो Z को वरिपरि एउटा कर्व बनाएर त्यसलाई मल्टिपल्ली कनेक्टेड डोमेन बनाइदियो सो दैट वी कैन अप्लाई कची इंटीग्रल थ्योरम फर मल्टिपल्ली कनेक्टेड डोमेन। त्यसले के भनेको थियो अरे अघि बाहिरको कर्वमा इन्टिग्रेसन गर्नु र भित्रका कर्वहरूको एनालाइसिस के अरे इन्टिग्रेसन सम गर्नु एउटै आउँछ भनेर पढाएको थियौ नि। त्यसो भए त अहिले अघि भर्खरको कुरा अनुसार के आउने भयो त? FZ by Z minus Z naught को C को अलङमा इन्टिग्रेसन गर्नु र C1 को अलङमा इन्टिग्रेसन गर्नु एउटै कुरा भयो। So by Cauchy integral theorem for multiply connected domain, integral of FZ by Z minus Z naught along the curve C is equals to integral of FZ by Z minus Z naught along the curve C1। यो लेखेको कुरा बुझ्यो कि बुझेन? अब कुरा त्यति हो। यो सर यो C1 को भित्र छ नि हैन, Z naught मात्रै हुन्छ कि अरु पोइन्ट पनि त एनालाइटिक हुन्छ नि हैन? Z naught बाहेक C1 को भित्र चाहिँ अब यस्तो छ कृष्ण, हामीलाई त्यो एउटा पोइन्ट बाहेक अरु ठाउँमा Z equals to Z naught बाहेक अरु सबै ठाउँमा FZ by Z minus Z naught एनालाइटिक भइहाल्छ। हजुर, एउटा पोइन्टलाई हामीले कर्वको रूपमा कन्सिडर गर्न सक्ने भएनौँ, त्यसैले हामीले कर्वको रूपमा कन्सिडर गर्नलाई त्यसको वरिपरि सर्कल बनाएको हो। त्यहाँ भित्र Z naught बाहेक अरु पोइन्टमा त एनालाइटिकै छ। त्यही कुरा हामीले अब अलि एकैछिन एक मिनेट हेर है त, अनि त्यसपछि तिम्रो कुरा क्लियर हुन्छ। मैले अघि पनि भनेको थिएँ, मैले कर्व C बनाउने अनि त्यो सर्कललाई त्यो के अरे रेडियस 0 बनाइदिएपछि त्यो सर्कल नबनिकन के हुन्छ? पोइन्ट Z naught मा कन्भर्ट हुन्छ भनेको थिएँ। एउटा छुस्स याद गरेका छौ? हजुर हजुर हो सर हो। अब त्यो भनेपछि तिम्रो कुरा सल्भ हो हैन? हजुर हो, तिम्रो कुरा छ। अन द कर्व C1 Z minus Z naught equals to R। C1 को इक्वेसन चाहिँ Z minus Z naught equals to R हुन्छ। सेन्टर Z naught भयो, रेडियस R भयो भने त सर्कलको कम्प्लेक्स प्लेनमा इक्वेसन के हुन्छ भनेको थियो? Z naught equals to R भनेको थियो। अनि त्यो सर्कलमा जहिले पनि के हुन्छ? Z equals to Z naught plus REI थीटा लेख्न सकिन्छ भनेर हामीले dz निकाल्यो भने त कति हुने भयो? RI EI थीटा d थीटा आयो।
अनि थीटा चाहिँ सर्कल भएको कारणले 0 देखि 2 भयो। त्यसो भए इक्वेसन 1 मा अहिले भर्खर हामीले लेखेको कुरा के बन्यो त अब भन्दाखेरि fz by z minus z naught dz भने चाहिँ c1 को अलङमा fz by z minus z naught dz, c1 लाई हामीले अब z लाई रिप्लेस गरिदिने हो भने z भने चाहिँ कति छ त हाम्रो अहिले भर्खरै हामीले राखेका छौं z भने z naught plus r ei थीटा, dz भनेको i r ei थीटा d थीटा, थीटा 0 to 2 पाई। त्यो सबै कुरा यहाँ राखिदिने हो भने c1 लाई केले 0 to 2 पाई ले रिप्लेस गर्न पाइयो। अनि f z भनेको ठाउँमा z naught plus r ei थीटा लेख्न पाइयो। अनि dz भनेको i r ei थीटा d थीटा अघि भर्खर निकालिसकेका छौं यहाँ हेर dz भनेको। अनि त्यसपछि डिनोमिनेटरमा z माइनस z naught लाई त के लेख्न सकिने भयो r ei थीटा लेख्न सकिने भयो। ठीक छ? यस सर यस। अब यो राख्यौ भनेर सिम्प्लिफाई गर्यौ भने i बाहिर आयो, डिनोमिनेटरको r ei थीटा र न्युमरेटरको r ei थीटा क्यान्सल भएर गयो। अनि f z प्लस सरी z naught प्लस r ei थीटा d थीटा बाहिर भयो। तर हामीले के भनेका छौं भने fz by z minus z naught यो z इक्वल्स टु z naught बाहेक अरु ठाउँमा अघि भर्खर श्रीकृष्णले भने जस्तै z naught बाहेक अरु सबैमा त यो एनालाइटिक छ। त्यसो भए z बाहेक अरु सबै हो भन्नलाई के गर्नु पर्यो त्यो रेडियसलाई 0 बनाइदिनु पर्यो। हो? हो सर। z naught मात्रै हो भन्न अथवा z naught बाहेक अरु सबै ठाउँमा त एनालाइटिक छ भन्ने कुरालाई ग्यारेन्टी गर्नलाई त्यो हामीले कन्स्ट्रक्ट गरेको सर्कलको रेडियस चाहिँ 0 हुनु पर्यो। किनभने त्यो एउटा पोइन्ट बाहेक सबै ठाउँमा त के हुन्छ हाम्रो एनालाइटिक हुन्छ। अब एउटा पोइन्टलाई कर्वको रूपमा ट्रिट गर्न नसकेका हुनाले त्यसको वरिपरि हामीले यो क्याल्कुलस युज गरे हो कि लिमिट युज गरेको। अनि त्यसको वरिपरि चाहिँ हामीले के गर्यौं भने एउटा कर्व कन्सिडर गर्यौं, तर पछि त्यो कर्वलाई के बनाइदियौं पोइन्ट बनाइदियौं। बुझ्यो हैन कुरा? यस सर। ओके। त्यो गर्दाखेरि के हुने भयो त माथिको एक्सप्रेसनमा r भनेको 0 भयो। त्यसो भए इंटीग्रेशन अफ fz by z naught dz along the curve c is equals to I 0 to 2 pi fz naught भयो। अब हेर त r 0 राखेपछि fz naught plus r ei थीटा भनेको r 0 भएपछि त्यो पार्ट 0 भयो। सो fz naught मात्रै आयो। fz naught त हो, z naught भने त एउटा फिक्स पोइन्ट हो। सो यू क्यान टेक इट आउट, इंटीग्रेशन भन्दा बाहिर ल्याउन मिल्यो। अनि d थीटा को थीटा भयो 0 to 2 पाई। अनि त्यसपछि अपर माइनस लोअर गर्यो भने त 2 पाई i fz naught आयो। कुरो बुझ्यो? अब यहाँबाट एउटा चाहिँ अब मैले एउटा एक्जाम्पल देखाइदिए भने अलि क्लियर होला। यसबाट चाहिँ अर्को एउटा कुरा के पनि थाहा पाउन सकियो भने फंक्शनल भ्यालु चाहिँ इन्टिग्रेसनले इभ्यालुएट गर्न मिल्दो रहेछ, अथवा इन्टिग्रेसनलाई फंक्शनल भ्यालुले इभ्यालुएट गर्न मिल्दो रहेछ। दुईटै कुरा यहाँ थाहा पाइराख्नु। There is a relation between integral and functional. तर फंक्शनल भ्यालु fz naught भने fz को मात्रै हो, इंटीग्रल चाहिँ fz by z minus z naught को।